मनिषा कोइरालाले जुन कलाकारिताको कामबाट जुन एउटा इज्जत कमाएको, जुन एउटा शान सौखत कमाएको हो भनौँ, जुन स्टारडम कमाएको हो, त्यो कुरा इन्डियाले दिएको होइन नि, कसैको आशीर्वाद होइन नि। त्यो कलाकारिता मनिषा कोइरालाको कलाकारिताबाट नै त्यो हो नि। र मनिषा कोइरालाले इन्डियन फिल्म इन्डस्ट्रीमा कति ठुलो योगदान पुर्याएको छ त, त्यो नहेर्ने। अनि सबै कुरा दिएको जस्तो, आशीर्वाद दिए जस्तो गरेर अनि यहाँ खाने, यहाँबाट पाउने सबै कुरा, अनि गीत गाउने चाइनाको भनेर त्यसरी भन्न मिल्छ? एकरो मनिषा कोइरालालाई पेल्न मिल्छ? अहिलेको जुन केही जर्नलिस्टहरू देखिएको छ इन्डियामा, सबै नभनौँ जर्नलिस्ट होइन, जङ्किजहरू, मेरो व्यक्तिगत विचारमा भन्नुपर्दा तिनीहरू मिडिया होइन, तिनीहरू जङ्किजहरू हुन्, गुन्डाहरू हुन्, गुन्डागर्दी हुन्। यो कुरा चाहिँ भारतीय नागरिकहरूले पनि बुझ्नुपर्छ र नेपाली नागरिकहरूले पनि यो कुरा बुझ्नुपर्छ। अब यिनीहरूको बुद्धि यति नै रहेछ भनेर भन्नुपर्छ, किन सरकारको तर्फबाट भने होइन, सरकारको तर्फबाट पक्कै भन्ने गरेर छन्। विज्ञ जुन सीमा विवादको कुराहरू गर्नेदेखि लिएर पहिलेदेखि काम गरेर कति विज्ञहरूले काम गरेर आएछन्, त्यहाँ नरम भाषाहरू अप्नाएका छन्। बसेर हामीले डायलगबाट सोल्युसन गर्नुपर्छ भनेर भनिएको छ। हिजोको डेटमा कतिचोटि नेपाल सरकारले डायलगलाई प्रस्ताव गर्यो, पत्रचार गर्यो, वास्ता गरेको थिएन। र यो केही गुन्डागर्दी गर्ने यो पत्रकार, सो कल्ड पत्रकारहरूले चाहिँ यो हाम्रो यो सम्बन्धलाई बिगारिदिएमा चाहिँ हामी सबैलाई घाटा हुन्छ। अर्को कुरो के भन्दाखेरि मिडियाकर्मी भएर हामी पोलिटिकल अथवा सर्वसाधारण भएर पोलिटिकल कुरा गर्नु हुँदैन भन्ने कुरो होइन। किनभने आजको जमानामा हामी मध्येबाट नै हामीले चुनाएर पठाइएका प्रतिनिधिहरूले देश सञ्चालन गर्ने हो। मलाई त जिपीको सो हेऱ्यो भने जिए पनि राम्रो लाग्छ। किन थाहा छ? यो उमेरमा पनि यसरी छ होइन, यो तारिफ हो कि होइन भन्ने कुरा कन्फ्युज भयो। तिम्रो फुलेको दारी भनेको फुलेको दारी त्यो घाममा सुकाएको होइन कि साथी, त्यो अनुभवले सुकाएको के। ओहो, यो अचार यस्तो मिठो, यसमा कागती, लसुन सबै साथी टक्क के खाएपछि त। मेरो क्यामेरा कुरो नजिक भएर दियो भाइ। आदरणीय दर्शक महानुभावहरू, लकडाउनको बेलामा हामी घरमा लकमा भएर बसेका छौँ, तनावमा बसेका छौँ। सुत्यो, उठ्यो, टन्न खायो, बाँच्यो जिन्दगी। घरभित्रै, कोठाभित्रै घुमफिर गर्यो, उफ्रियो, चल्यो जिन्दगी। पढ्यो, लेख्यो, च्याट गर्यो, टिभी हेऱ्यो, रम्यो जिन्दगी। आफ्नासँग हाँस्यो, बोल्यो, खेल्यो, जम्यो जिन्दगी। एउटा यस्तो साइडमा बोक्ने झोला राखिदिने हो भने उहाँलाई एकछिन कल्पना गर्नुहोस् त कस्तो देखिनुहुन्छ। इमेजिन उहाँको यस्तो जस्तो रूप यो लकडाउनमा मैले कहिले देखेको थिएँ। म छक्क के परे थाहा छ, विवेकले यति लामो गीत गाएको मैले सुने। विदेश जाँदाखेरि उसले के बढी क्लियर लाग्छ त पनि बुझाउनु भन न। कतिको ख्याल गरेर धेरै उहाँले मलाई मोटिभेट मर्ने मरुन मरिरहन्, मर्ने मरुन मरिरहन्, लासै माथि रमाउने भएछ। शिखर पग्लियोस्, लेख फुटोस्, कुर्सी जमाउने भएछ। गरिबको रगत, दुखीको पसिना बेचेरै पनि कमाउने भएछौ। छि, तिमी त कस्तो दुर्गन्धित भएछौ। छि, तिमी त कस्तो दुर्गन्धित भएछौ। घातै घातको भण्डार तिमी विश्वासघाती रहेछौ। घातै घातको भण्डार तिमी विश्वासघाती रहेछौ। अब त साँच्चै तिमी नेता भएछौ। अब त साँच्चै तिमी नेता भएछौ। हाम्रो खुसी त्यस्तै हो, हाम्रो खुसी त्यस्तै हो। तिम्रो खुसी हाम्रो चाहना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। नमस्कार, सूत्र टिभीको आजको यो सूत्र विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कोभिड-19 कोरोना भाइरसको महामारीबाट सुरक्षित रहनको लागि तपाईँ हामी सबै लकडाउनमा छौँ, घरमा बस्छौँ। के गर्ने? इन्टरनेट चलाउने, मोबाइल चलाउने, टेलिभिजन हेर्ने, पत्र पत्रिका पढ्ने, बुक्स पढ्ने, विभिन्न किसिमको तयारीहरू पनि धेरैले गरिरहनु भएको होला र कतिपयले त अहिले ज्यान बनाउनु पनि लाग्नु भएको छ। बिहानै बेलुकै एक्सर्साइज पनि गरिरहनु भएको छ। तर सबै चिज गर्दा पनि एउटा स्वतन्त्रता भन्ने कुरा पनि एउटा मानव जीवनमा कहीँ कतै जोडिँदो रहेछ। यति सबै गर्दा पनि धेरै दिक्क वाक्क भइसक्नु भएको छ र यति बेला कतिलाई एउटा
क्रिएसन, म एउटा कुनै रचना गरौँ भनेर पनि केही कुराहरू लेख्ने, फुराउने, अब म यस्तो गर्छु भनेर प्लान गर्नेहरू पनि धेरै मैले भेटिसकेँ। तर कतिपय अब यो कहिलेसम्म जान्छ कोभिड-19, कति गर्ने भनेर थाकेको अवस्थामा पनि मैले पाइरहेको छु। अर्थात् तपाईँ हामी सबैको दिनचर्या लगभग यति बेला मिलेको छ। विगतमा स्मरण गर्दाखेरि उसको अर्कै, त्यसको अर्कै, अर्कोको अर्कै हुन सक्थ्यो भने यति बेला लगभग तपाईँ हामी सबैको दिनचर्या एउटै किसिमको भइरहेको छ। त्यसै कारणले आजको सूत्र यो विशेष भनिरहेको छु। म आज सूत्र बहसको सेटमा पनि छैन। आजको यो सूत्र विशेषमा विशेष कुराकानी हुनेछ। यस्तो कुराकानी कि प्राय गरिकन तपाईँले मैले अन्तर्वार्ता लिएको हेरिरहनु भएको छ कि मसँग गेस्टहरू हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्ड हुन्छ, उहाँहरूको पृष्ठभूमिहरू हुन्छ। तर आज हामी वास्तवमा एउटा शब्दमा भन्दाखेरि सहकर्मी हौँ। अब तपाईँहरूलाई अझ क्युरियोसिटी बढी होला, कस्तो सहकर्मी भन्दा सञ्चारकर्मी हौँ। तर सञ्चारकर्मी भन्दैमा मैले के कस्तो कुराहरू गरेँ अलिकति फरक हुनसक्छ र उहाँहरूले गरेका कुराहरू पनि फेरि फरक हुनसक्छ। तर यदि समयको कुरा गर्ने हो भने, सञ्चारकर्मीको कुरा गर्ने हो भने चाहिँ सायद त्यो पनि कहीँ कतै 19-20 मिल्दोजुल्दो पनि हुन सक्ला। खैर जे होस्, अब म उहाँहरूको नाम भन्छु। नाम भन्ने बित्तिकै मलाई लाग्छ सायद यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ र कुराकानीकै क्रममा पनि हामी धेरै कुराहरू निकाल्दै जान्छौँ। किनभने मैले केही कुराहरू भनौँ फेरि छुट्ला, अहिले फेरि मलाई यहाँ गाली गर्न सक्ने त्यो हैसियत पनि उहाँहरूले राख्नुहुन्छ, अरू अतिथिहरू जस्तो पनि होइन। त्यस कारणले गर्दा अब म नाम भन्नतिर लागेँ। आज हामीसँग सूत्र विशेषमा कुराकानी गर्नको लागि यति बेला सेटमा हुनुहुन्छ नरेश भट्टराई, जीपी तिमल सिन्हा र विवेक सिंह ठकुरी। मैले सञ्चारकर्मी भने है दुईजनालाई, र सहकर्मी पनि भने। अब मैले तपाईँबाटै सुरु गर्छु। अहिले जुन खालको हामीले जुन सिनारियो अथवा जुन सिचुएसन देखिरहेछौँ नि, र विशेष गरिकन नेपालमा रहेका मेन स्ट्रिमका मिडिया, सामाजिक सञ्जाल, अनलाइनहरू सबै परे यसमा होइन, र अहिले भारतीय मिडियाले जसरी अहिले त्यो सीमा अतिक्रमणको विषयलाई अथवा दुईटा देशको पब्लिकको सेन्टिमेन्टलाई जसरी चाहिँ एउटा एग्रेसिभ लेभलमा लाने काम यताकोले पनि गरिरहेको देख्छु म, उताकोले पनि गरिरहेको देख्छु, नेपालको पनि र भारतको पनि कस्तो महसुस भइरहेछ? अब म एकदम छोटो मात्र यसमा कुरा गरेँ। यदि कम्पेयर गर्ने हो भने भारतीय अधिकांश मिडियाभन्दा नेपाली मिडिया सभ्य रहेछ। म यो चाहिँ अनलाइन मिडियालाई छोडेर कुरा गर्छु। मेन स्ट्रिमको मिडिया कि सामाजिक सञ्जाल? होइन, छोडेर, सामाजिक सञ्जाललाई छोडेर। किन पनि त्यस्तो देखियो भन्दा ठुलो स्वर गर्दैमा, अर्कालाई गाली गर्दैमा गतिलो भइन्न, राम्रो भइन्न कि, र जितिन्न पनि, र नभएको कुरालाई, असत्य कुरालाई सत्य बनाउन पनि सकिन्न। अहिले इन्डियन मिडियाहरू अधिकांशले त्यही गरिरहेछ क्या, ठुलो स्वर क्या, गाली गरिरहेछ, एकोरो दोहोरो पक्षको कुरो नल्याइकन एकोरो आफ्नै मात्र कुरा गरिरहेछ। यो हिसाबमा हेर्दाखेरि इन्डियन मिडिया, विशेष त न्युज मिडिया अहिले हेर्न पनि छोडिसकेँ। म आफूलाई पनि चित्त बुझ्दैन कतिपय कुरा हो। त्यहाँ दुवै पक्षका कुरा सुनिने हो, दुवैतिरका कुरा गर्ने हो भने तार्किक कुरा आयो भनेदेखि सुन्न सकिन्छ, तर सुन्नै नसकिने गरी ओके। अब अझ सीमा विवादको कुरामा त उनीहरू यसरी लागेका छन्, राष्ट्रियता देखाउनका लागि यसरी गाली गरिरहेछन् कि कुनै सीमा नै छैन त्यसको। भनेको पहिला पनि इन्डियन मिडियाको कुरामा इन्डियनहरू नै सबभन्दा बढी विरोधी भएर कुरा गर्थे। यो इन्डियन मिडियाले पायो भने के गरिदिन्छ, अलिकति केही हुनुपर्छ, तिम्रो के न भइसक्यो भन्ने बनाइदिन्छ भनेपछि यही कुरो अहिले इन्डियन मिडियाले गरिराखेका छन्। र त्यो भुकाइप्रति उनीहरूको एकोरो त म भुकाइ नै भन्छु क्या, त्यो भुकाइप्रति हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले के गर्ने, हामीले गर्ने हो, हाम्रो सरकारले के गर्नुपर्ने, सरकारले गर्नुपर्ने हो। त्यो वार्ताबाटै हुने कुरा हो, सीमा संवादबाटै हुन्छ, भाषाबाटै हुन्छ होइन। अब यो बस्नु पर्यो, त्यसका लागि त्यो भएर मिडियाले चाहिँ अलि बढी उछालिरहेछ क्या। नेपालको मेन स्ट्रिमको मिडियाले त्यो खालको रोल प्ले गरेको छैन। इन्डियाको मिडिया धेरै एग्रेसिभ देखियो, र हाम्रा पनि सामाजिक सञ्जालहरूमा पनि त्यो हुँदै नभएका कुरा हालेर त्यहाँ पनि बर्बाद। सामाजिक सञ्जाललाई अब त्यसरी मेन स्ट्रिमको मिडिया मानेर चाहिँ कुरा होइन, जस्तो युट्युब भयो, अनलाइनहरू त छ नि त अहिले, त्यो त छ, तर त्यसलाई त्यति धेरै आधिकारिक युट्युबमै बोलिरहेको छौँ। तर त्यो व्यक्ति कतिको जिम्मेवारी भन्ने कुरा क्या। मैले आफ्नो मेरो पर्सनल साइट खोलेँ, मैले आफ्नो विचार राखेको कुरालाई मिडिया मान्ने कि नमान्ने, मिडियाले भन्यो भन्ने कि नभन्ने, टाइटल एउटा हुन्छ, भित्र फेरि अर्कै हुन्छ, मान्छेलाई व्यक्ति विशेष बढी भएर गयो क्या। म व्यक्ति विशेषलाई कुरा गरिरहेको छैन, म संस्थागत कुराहरू बढी गरिरहेको छु होइन। त्यही भएर उतातिरका बढी एग्रेसिभ देखिया छ, एकोरो कराएका छन्, ठुल्ठुलो स्वर गरिरहेका छन्, गाली गलोज गरिरहेका छन्, तुच्छ भइरहेछन्, र एकदम तल्लो स्तरमा झरिरहेछन्। तल्लो स्तरमै अहिले इन्डियन मिडिया झरेको देखिया छ क्या। र त्यो स्तरमा नेपाली मिडिया पुगेको छैन। मलाई यसमा चाहिँ खुसी लाग्छ। म एउटा मिडियाकर्मी हो भन्दाखेरि चाहिँ मलाई यहाँ खुसी लाग्छ क्या, उनीहरूको तुलनामा चाहिँ। अहिले त्यो त्यहाँ पनि राम्राहरू होला, तर अहिले हामीले देखिरहेको, सुनिरहेको त त्यो भोगिरहेको जुन छ त्यो त गाली गर्ने
तथानाम गर्ने तुच्छ भएर देखेन छन् ठुलो स्वर गर्ने मतलब माहौल बिगार्ने काम मिडियाले गर्नु सिम्पल एक्जाम्पलको कुरा गरौँ कतिसम्म दयनीय सोच रहेछ इन्डियन मिडियाको भन्ने कुरा ओके सबैलाई नभनिकन केही जो मिडिया देखिए मनिषा कोइरालाले जुन कलाकारिताको कामबाट जुन एउटा इज्जत कमाएको जुन एउटा शान सौखत कमाएको भनौँ जुन स्टारडम कमाएको हो त्यो कुरा इन्डियाले दिएको होइन नि कसैको आशीर्वाद होइन नि त्यो कलाकारिता मनिषा कोइरालाको कलाकारिताबाट नै त्यो हो नि र मनिषा कोइरालाले इन्डियन फिल्म इन्डस्ट्रीमा कति ठुलो योगदान पुर्याएको छ त त्यो नहेर्ने अनि सबै कुरा दिएको जस्तो आशीर्वाद दिए जस्तो गरेर अनि यहाँ खानी यहाँबाट पाउने सबै कुरा अनि गीत गाउने चाइनाको भनेर त्यसरी भन्न मिल्छ एक कुरो मनिषा कोइरालालाई पेल्न मिल्छ भनेको गाली गलौजका कुरामा एक यो कुरा हेरौँ अनि अर्को हिसाबमा उनीहरूले कसरी कुरा गरिरहेछ भन्दा आर्मीका कुरा जोडेर हामीसँग 14 लाख आर्मी छ नेपालको 97,000 कति आर्मी छ त्यो भन्न मिल्छ त्यो आवश्यक छैन भनेको त्यो मिडियाले कसरी बोलिरहेछ अनि अर्को कुरा यसरी दाँजेर पेलिरहेछ अथवा भनिरहेछ जुन एउटा मिडियाले त्यो कुरा बोल्नै मिल्दैन त्यो भन्नै मिल्दैन अनि त्यो मिडियालाई सहने अथवा त्यो मिडियाले जे गर्छ त्यो स्वतन्त्र रूपमा छोड्ने त्यो सरकार कस्तो अहिले हामी यसरी पनि कुरा गरौँ न हाम्रो मिडियालाई त कमसेकम सरकारले अंकुश लाउन पनि खोजेको छ बेला बेलामा त्यो देखिन्छ नि भनेपछि त जे गरे पनि हुने रहेछ नि त त्यो भएर कम्पेयर गर्दाखेरि चाहिँ हामी धेरै सभ्य रहेछौँ हामी साँच्चीकै नेपाली वीर नै हो सहन सक्नु पनि वीरता हो क्या अनि कतिपय विवादका कुराहरू हुन्छन् कतिपय कुराहरूले चाहिँ वार्तागत टेबलबाट सरकार लेभलबाटै गर्नुपर्ने कामहरू हुन्छ एउटा राष्ट्रियताको कुरा गरिसकेपछि हामी नेपालीहरूले पनि अहिले आफूले जति गरेका छौँ सरकारले पनि पब्लिस गरिसकेको छ हाम्रो लेटेस्ट मतलब कि पहिला छोडिएको भाग त्यो भूभागलाई समेटेर नयाँ नक्सा जारी गरेका छ अब त्यो कुरा कति प्रुफहरूको आधारमा हेर्ने हो भने त्यो नेपालको भन्ने कुरो गरिएको छ त्यसमा समझदारीका कुराहरू कति कुराहरू कूटनीतिक वार्ताबाट नै गर्ने हो किन भन्दाखेरि हामीले यो ध्रुव सत्य हो हामी चाइनासँग भन्दा पोलिटिकली हामी त्यस कल्चरली हैन धेरै चिजसँग भारतसँग जोडिएका छौँ रोटीबेटीको पुरानो हाम्रो सम्बन्ध छ र हामी आइसोलेट भारतसँग हुन सक्दैनौँ सदैव यो भूमि रहिरहन्छ स्वतन्त्र भूमि भारत त्यहीँ रहिरहन्छ जेनेरेसन पछि अरू जेनेरेसन आउँदै गर्ला त्यो कम्प्लिकेसनलाई चाहिँ अलिकति सभ्य भएर अलिकति बुझेर सिचुएसन किनभने त्यो सिचुएसन मिडिया भनेको के हुन्छ भने तपाईँ हामीले बोलेको एक दुईवटा चिजले समाजमा आगो लगाइदिन सक्छ समाजले अर्को रूप लिन सक्छ त्यस्ता प्रकारका शब्दहरूलाई चाहिँ प्रयोग गर्नु हुँदैन मिडियामा चाहिँ जिम्मेवार नागरिक भएर त्यसलाई चाहिँ अलिकति संवेदनशील विषयहरूमा चाहिँ अलिकति संवेदन भएर कुरा गर्नुपर्छ र अर्को कुरो के भन्दाखेरि मिडिया गऱ्यो भएर हामीले पोलिटिकल अथवा सर्वसाधारण भएर पोलिटिकल कुरा गर्नु हुँदैन भन्ने कुरो होइन किनभने आजको जमानामा हामी मध्येबाट नै हामीले चुनाएर पठाइएका प्रतिनिधिहरूले देश सञ्चालन गर्ने हो डेमोक्रेसीको नोबल फन्डा त फर द पिपल बाई द पिपल अफ द पिपल भन्ने भनिएको छ पछि कहिलेको रूपमा पोलिटिकली हामी जोडिएको छौँ त्यही भएर नै हामी विभिन्न प्रकारका आफ्ना भर्डिक्टहरू आफ्ना भोइसहरू राख्छौँ हामी मिडियामा होइन अथवा सोसल साइट्सहरूमा हामी राख्छौँ तर त्यसको संवेदनशीलतालाई बुझेर त्यो जटिलता छ त्यो जुन आत्मीयता भएको सम्बन्धमा कतै दरार आउने हो कि त्यो चिजलाई बुझेर मिडियामा काम गर्ने मान्छेले चाहिँ किनभने हामीलाई लाखौँ फलोवरहरू हुन्छन् करोडौँ फलोवरहरू हुन्छन् होइन त्यो सम्बन्धलाई पछि आँच आउने अप्ठ्यारो आउने प्रकारले चाहिँ अलिक जिम्मेवार भएर माहौल बिगार्दिने काम म दादा छु म ठुलो छु अलिकति स्वयं तप्नु पर्यो जो चिजमा चाहिँ धेरै कमजोर इन्डियनका केही मिडियाहरूले चाहिँ अहिलेको पक्षमा देखिया छ अब यिनीहरूको बुद्धि यति नै रहेछ भनेर भन्नुपर्छ किन सरकारको तर्फबाट भने होइन सरकारको तर्फबाट बगैर भन्ने गरेका छन् विज्ञ जुन सीमा विवादको कुराहरू गर्नेदेखि लिएर पहिलेदेखि काम गरेर कति विज्ञहरूले काम गरेर आएछन् त्यहाँ नरम भाषाहरू अप्नाएका छन् बसेर हामीले डायलगबाट सोल्युसन गर्नुपर्छ भनेर भनिएको छ हिजोको डेटमा कतिचोटि नेपाल सरकारले डायलगलाई प्रस्ताव गर्यो पत्रचार गर्यो वास्ता गरेको थिएन अनि आजको डेटमा त तिमी जाइन्ट्स हो अथवा यो सानो भन्न त पाउँदैन नि फेरि पनि वार्ताको विकल्प त छैन गर्नुपर्छ भन्ने कुरो फेरि पनि जी विषय वार्ताको विकल्प त फेरि पनि छैन एब्सोल्युटली वार्ता बिना त सम्भवै छैन नेपालले पनि पंगा लिएर इन्डियासँग सक्दैन इन्डियाले पनि त सानो भनेर हेपेर आजको डेटमा सोल्युसन गर्न सक्ने कुरो एक अर्काले उ गर्न त जाने एकअर्कासँग जाने हो यहाँ विवाद समाधान हुन सक्ने भने इन्टरनेसनल कोर्टमा जाने कि कहाँ जाने जसको भूमि हो त्यो भूमि उसले पाउनुपर्छ यसमा कुनै डाउट होइन छाती ठुलो गरेर बस्यो भनेदेखि त मलाई लाग्छ यो विवाद समाधान नहुने पनि ठाउँ देख्छ त छाती ठुलो हुनु पर्छ सानो सोचबाट दुवै साइडबाट हुनु विवेक के मैले अहिले के भन्दै थिएँ भनेदेखि सञ्जीव जस्तो कोड अफ कन्डक्ट भन्ने कुरा हरेक क्षेत्रमा हुन्छ नि होइन एउटा प्रोफेसरले कसरी बिहेभ गर्नुपर्छ एउटा जर्नलिस्टले कसरी बिहेभ गर्नुपर्छ एउटा डक्टरले कसरी बिहेभ गर्नुपर्छ हरेक क्षेत्रको आफ्नो कोड अफ कन्डक्ट हुन्छ कि एउटा मर्यादा हुन्छ जब मर्यादा नै उछानिएर लान्छनेर अगाडि बढेपछि त्यो क्षेत्रको व्यक्ति नै हुँदैन कि अहिलेको जुन केही जर्नलिस्टहरू देखिएको छ इन्डियामा सबै नभनौँ जर्नलिस्ट होइन जङ्किजहरू जर्नलिस्ट भनेको जर्नलिस्ट भन्नासाथ एउटा मर्यादित
शब्द हो नि एउटा जर्नलिस्ट होइन, जुन चाहिँ निष्पक्ष हुनुपर्छ। तिमी एक हिसाबले हामीभन्दा पनि तिमी अझै प्योर जर्नलिस्ट हो, हामी इन्टरटेनमेन्ट विधामा छौँ होइन। सो जर्नलिस्टले त तिमीले कुनै केही कुरा राख्छौ भने एउटा नागरिकको भनाइ राख होला, अर्को पक्ष राख होला, अर्को पक्ष राख होला, र त्यहाँ विज्ञहरूलाई छलफल गराउने हो नि त। त्यो त निष्पक्ष हुनुपर्छ जर्नलिजम भन्ने त छ नि त। अब यो निष्पक्षै नभएर अर्कै हिसाबले त्यो मर्यादाभित्र नै नबसेपछि, कोड अफ कन्डक्ट नै फलो नगरेपछि त्यो जर्नलिस्टै होइन। सो जुन किसिमको मिडियाको तिमीले अहिले यो कुरा उठाउन खोजेको छौ, मेरो व्यक्तिगत विचारमा भन्नुपर्दा तिनीहरू मिडियै होइनन्, तिनीहरू जङ्किजहरू हुन्, गुन्डाहरू हुन्, गुन्डागर्दी हुन्। यो चाहिँ यो कुरा चाहिँ भारतीय नागरिकहरूले पनि बुझ्नुपर्छ र नेपाली नागरिकहरूले पनि यो कुरा बुझ्नुपर्छ कि यो किसिमले चाहिँ हाम्रो जुन किसिमको भारत र नेपाल बिचको एक्चुअली जनस्तरमा जुन किसिमको मेलमिलाप छ, त्यो मेलमिलापलाई चाहिँ बिगार्ने भाँड्ने काम हो होइन। र यो केही गुन्डागर्दी गर्ने यो पत्रकार, सो कल्ड पत्रकारहरूले चाहिँ यो हाम्रो यो सम्बन्धलाई बिगारिदिएमा चाहिँ हामी सबैलाई घाटा हुन्छ। अवश्य भने म पनि अलिकति जोड्न चाहन्छु कि सम्बन्धलाई बिगार्ने काम प्लिज कतैबाट पनि नहोस्, भारतीय पक्षबाट पनि नहोस्, नेपालको पक्षबाट पनि नहोस्। र मलाई लाग्छ, अब म फेरि त्यही शब्द म दोहोऱ्याउन चाहन्छु कि छाती ठुलो पारेर वार्ताको टेबलमा बसिसकेपछि मलाई चाहिँ किन लाग्छ त्यो समाधान त्यहीबाट निस्किन्छ, तर छाती चाहिँ ठुलो पार्नु पर्यो। अब म एउटा लिङ्क पनि गर्छु विवेक, किनभने मैले तिमीलाई तिमी भनिसकेँ मैले होइन। यहाँ दर्शकलाई फेरि कन्फ्युजन होला, फेरि भोलि विभिन्न किसिमका कम्प्लेनहरू आउँछन् प्रोग्राममा, फेरि तिमी किन। आज हामीले एकदमै हुन त अब टेलिभिजनमा तपाईँहरूले हेरिरहनु भएको छ, मोबाइलमा हेरिरहनु भएको होला, ल्यापटपमा हेरिरहनु भएको, खैर जेमा हेरिरहनु भएको होस्, यो चाहिँ हामीले फर्मल होइन। हाम्रो जे जस्तो सम्बन्ध छ, जस्तो उहाँले मलाई भाइ नै भन्नुहुन्छ, नरेश पटवारी, म दाइ भन्छु, मैले जीपी सर भन्छु होइन। अब उहाँ विवेक हाम्रो तिमी चल्छ, हामी त्यसरी नै कुराकानी गरिरहेका छौँ कि तपाईँहरूलाई हेर्न अझ मजा आओस्, मात्रै उद्देश्य तपाईँहरूकै लागि है फेरि चाहिँ। किनभने हामीले एकदमै गमक्क परेर यहाँ विवेकजी होइन, अब जीपीजी, नरेशजी भनेर त्यो पनि गर्न सकिन्छ, तर त्यसरी किन गर्ने होइन। तपाईँलाई मैले जति देखेको छु नि, तपाईँलाई मलाई पनि मोटिभेसन गरिरहनु भएको हुन्छ कि सञ्जीव तिमीले हेर है, चिज चाहिँ लगाउने ब्रान्डेड हो है, जहिले पनि यो हो, कतिको ख्याल गरेर छ। मलाई धेरै उहाँले मलाई मोटिभेट गरेको क्या। मलाई दरबार मार्गको यहाँ सुन्नु न, मलाई दरबार मार्गको पसल पुर्याउने मान्छे तपाईँ नै हो भनेर भन्यो भने 80% उहाँ नै हो मलाई त्यो हिट गर्ने के। तर मैले तिमीलाई म आज देख्दाखेरि त्यो खालको गेटअप देखिरहेको छ तपाईँको, लकडाउनले हो यो पनि चेन्जको कुरा, परिवर्तनको कुरा। यो यस्तो होला, मेरो ओभरअल जुन रूपमा गेटअपको कुरा आउँदाखेरि दारी पालेको छु, क्याप लगाएको छु, यस हिसाबमा यी लुगाहरू खासै नसुहाएको जस्तो देखिया होला। तर त्यही पहिला जुन म लगाउँथेँ, जुन ब्रान्ड अथवा आफूलाई सुहाउने जे कुरा हो, शौखिन मान्छे हो नि, शौखिन मान्छे, एकदमै शौखिन मान्छे। तर कुरा के हो भन्दा ब्रान्डै भनेर म ब्रान्ड खोज्दिनँ, मलाई सुहाउने जुन ब्रान्ड भए पनि म लगाउँछु। अनि मैले तिमीलाई भाइ नै भने, मैले किङ्सवेका केही पसलको नाम किन भन्थेँ भन्दा त्यहाँ चाहिँ आउँछ, सेलमा पनि पाइन्छ, राम्रो पनि पाइन्छ, एउटा ब्रान्ड पनि हुन्छ है, त्यहाँ किन्नु भनेर मैले सञ्जीवलाई भनेर सल्लाह दिएँ र म धेरै साथीभाइलाई धेरैचोटि तपाईँले भन्नुभएको थियो होइन। तर यति बेला देखिरहेको छैन। अब त्यो लकडाउनको बेलामा त्यो छिटिक्क परेर हिँड्न पनि त्यति मन लागेको हुन्छ कि। अब अहिले हामी पनि कसरी भेट भइरहेछौँ भन्दा यसरी ग्रुप बसेर कुराकानी गर्नु पनि नहुने हो होइन। तर हामी किन भेट्छौँ भन्दा हामी स्वस्थ छौँ। तर एउटा कुरा जोडिहालौँ न, इमेजमा केही साथीहरूको, हामी त इमेजमा पनि सँगै काम गर्छौँ त, इमेजमा केही साथीहरूको कोरोनाको PCR टेस्ट भएको थियो, सबैको नेगेटिभ आयो, यसले पनि के गर्छ हामीले कन्फिडेन्स अब यसरी भनौँ न होइन। स्वास्थ्य परीक्षण पछिको हामी यसरी त्योभन्दा अगाडि बस्दैन, दर्शकलाई त्यो पनि जानकारी यो पनि जानकारी गरौँ। फेरि यिनीहरू आफै मिडियाको मान्छे किन यसरी जमघट गरिरहेछन्, मास्क पनि लगाएको छैनन्, ग्लोभ्स पनि छैन होइन, मास्क त गोजीमा छ। अघि जीपी सरले हाम्रो के अरे चस्माको कुरा गर्दै चस्मा पनि छैन। प्रधानमन्त्रीजीले भन्नुभएको थियो चस्मा लगाउनु पर्छ, चस्माबाट पनि आँखाबाट अहिलेका लागि मात्रै हामीले नलगाएको, कुराकानीका लागि हेर्दाखेरि फेरि सहज देखियोस् भनेर हो। अब मेरो आफ्नो कुरामा चाहिँ त्यो ब्रान्ड नै भनेर पछि चाहिँ म लाग्दिनँ, दौडिन्न कि। अब जे मलाई नरेश भट्टराई ब्रान्डको पछाडि पनि दौडिने र नरेश भट्टराईलाई आफै ब्रान्ड मानेर पछि दौडिने दुवै क्रम देख्छु क्या मैले। त्यो तपाईँलाई लाग्दैन त्यस्तो? होइन, त्यो मलाई माया गर्ने अथवा नरेशले राम्रो लाउँछ अथवा नरेश ठिकै बोल्छ, नरेशको फलो गर्नेहरू हुनुहुन्छ। मलाई व्यक्तिगत रूपमा चिनेर अथवा नचिनिकन पनि नरेश भट्टराईकोलाई फलो गर्ने हुनुहुन्छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। तर ब्रान्डकै पछि लाग्नुहोस् त्यो कहला पुग्दैन होइन, यो एउटा कुरा हो। अनि अर्को यो लकडाउनको बेलामा चाहिँ के हुँदो रहेछ भन्दा त्यो खासै चिटिक्क परेर हिँड्ने रहर पनि हुँदो रहेछ। मेरो बुवाले आमाले मलाई बारम्बार जब त्यो भिडियो कल गर्नुहुन्छ, हरियोनमा हुनुहुन्छ सरलाईमा होइन, ए बाबु त्यो दारी काट्न कस्तो बुढो देखिस् होइन, अब त तेरा दारी पनि फुलेछन् त कस्तो यो भएन, यो काट भन्नुहुन्छ क्या जहिले पनि। भनेको घरबाट पनि मलाई त्यो छ, घरमा अब परिवार सबैले मलाई भन्नुहुन्छ। तर यो चाहिँ किन भन्दा यो काटो सबैको त्यही हो, घर परिवार सबैको यो सुमेत नभन्ने कुरै भएन। अब यो दारी काट्यो 2-4 दिन फेरि बाक्लो छ दारी चाहिँ होइन, अनि झ्याप्प आइहाल्छ। अनि फेरि
कहाँ जानु छ र भन्ने हुँदो रहेछ क्या अन्तिममा गएर। पहिला पो स्टेज सो दिने पछि जस्तो हुन्थ्यो, स्टेज सोका लागि अथवा कामका लागि भनेर हुन्थ्यो। त्यही भएर अहिले यो लकडाउन भएर यी सबै कुराहरू डाउन डाउन जस्ता भएको छन्। फेरि नयाँ जोस जाँगर र उमङ्गका साथ जब खुल्छ त्यो आउने हिसाबमा देखिने आवरणमा आउँछ। तर भित्री रूपमा कुरा गर्ने हो भने चाहिँ म कतै डाउन भएको छैन, अझ बढी ऊर्जाशील भएको छु, अझ बढी अघि जिपीले भने जस्तो विवेकले भने जस्तो आफूलाई चिन्ने मौका तपाईँको पाएको कविता छु। पनि अहिले हामी सुन्छौँ, अहिले तपाईँको कविता पनि सुन्छौँ। जस्तो उहाँ र तपाईँमा अलिकति फरक देखियो नि जिपी सर, किनभने उहाँले के भन्नु भने मलाई यो चिटीको पर हिँड्दा किन ब्रान्डेड सामानहरू किन्नलाई दरबार मार्ग पुर्याउने मान्छे उहाँ नै हो, मलाई नै होइन। उहाँ ठ्याक्कै अहिले अल्छी लाग्यो भन्नुहुन्छ, तर तपाईँ टक्कसँगले कपाल पनि हाइलाइट गर्नु भएको छ, यहाँनिर चुस्स दाढी राख्नु भएको छ, ज्यान स्यान पनि घटाउनु भएको छ होइन, त्यो ग्रन्ज पाइन्ट पनि लगाइरहनु भएको छ। भनेपछि तपाईँलाई चाहिँ अहिले लकडाउनमा एकदम चिटिक्क पर्न मन लागिरहेको छ। मलाई त अब त्यो त्यत्रो कपडा किनेर ल्याएको छ, त्यो जोड्यो पैसा जोड्यो भने कति पैसा खर्च भन्ने कुरो भएको छ होइन। अब यो 1-2 वर्ष सँगसँगै कोभिडलाई लिएर हिँड्नुपर्छ हामीले, त्यही छ होइन। मान्छे लाउने चिज, रमाइलो गर्नुपर्ने चिजलाई किन नगर्ने मैले भनेन। डेली जुन काम हो, अफिसमा जान सकिएको थियो, वर्क फ्रम होम त्यो कल्चर सबैतिरबाट सुरुवात भइसकेको छ, काम गरिरहेको छ। पहिलाको जस्तो जुन रस थियो त्यो अलिकति कम्पिटेटिभ कम छ होइन। तर लाउनु पर्ने चिजमा त चेन्ज गरिकन टक्क लाउने, नत्र त्यो सोकेसमा हेरेर मात्र के गरेर बस्ने। अब घरमा कहिलेकाहीँ त्यतिकै बस्दाखेरि चाहिँ एउटा हाफ कट र एउटा टी सर्ट भयो चल्छ, घरमा बस्दा होइन, कहिलेकाहीँ चल्छ, कम्फर्टेबल फिल हुन्छ नि। होइन अब त्यो पारिवारिक सो छ। विदेश जाँदाखेरि उसले के बढी क्लियर लाग्छ त पनि बुझाउन भित्र जाउँ तर ठिक भित्र तिम्रो जुत्ता एकचोटि देखाउँदा यो पोर्चुगलबाट ल्याएको, एउटा युकेबाट ल्याएको, त्यसपछि अर्को स्पेनबाट ल्याएको, बेल्जियमबाट ल्याएको, जर्मनीबाट ल्याएको, कहाँ गयो? ठिक छ, कुरा राम्रोसँग मोड्दियो, ठिक छ, छोड्दियौँ हामीले। जिपीले यसरी कुरा मोड्दियो कि हामी त्यत्र लाग्यो, हामी त्यसैमा गोड्दियौँ होइन। 1-2टा टी सर्ट त एक्सचेन्ज पनि गरौँ, नयाँ छ होइन। अब तिमीले उताबाट ल्याएको ल्याऊ, म यताबाट ल्याएको प्यान्ट सर्टतिर लागेकै छैन, तिमीले ल्याएको नयाँ कुरा लेटेस्ट भनेको अस्ति लकडाउन हुनुभन्दा अगाडि भियतनाम गएर आएको, त्यसैले अलिकति जोड दिइरहनु भएको छ। यो हाम्रो मित्र दिपेन्द्र सिंहजी प्रमाणको रूपमा हुनुहुन्छ, उहाँ पनि सायद हामीलाई कहीँबाट हेरिरहनु भएको छ, उहाँले कुरै छैन, कुनै न कुनै माध्यमबाट कहीँबाट हेरिरहनु भएको छ आशा गरौँ। अब जे होस् विवेक, अनि तिम्रो के छ, तिमी पनि चिटिक्कै परेर आएको छौ। यस्तो छ सञ्जीव, फर्स्टमा म पनि एकदम नरेशकै हालतमा थिएँ होइन। अब त्यो पार भइसक्यो, त्यो चरण पार भइसक्यो मेरो होइन। म चाहिँ अब यो नर्मल, यो अहिलेको जुन एबनर्मल छ त्यो नै न्यू नर्मल हो नि त होइन। त्यस कारण अलिकति अब दारी पनि मिलाउनु सुरु गरेको छु। अब यो लुकको लागि मात्र राखेको होइन, अलिकति लुगा पनि, नत्र अब कुच्या भएर म पनि लगाएर नरेशकै तालले हिँड्थेँ। अहिले लुगा त नरेशले बिगारेको छैन, तर नरेशलाई म गाली गर्ने गर्छु जहिले पनि। अघि उसले दारीको कुरा, मुवाको नाम लियो, बुवाको नाम लियो, अरूको नाम लियो, तर मेरो नाम लियो। म जहिले पनि यो दारी किन यस्तो बनायो गाली गर्छु। फेरि विवेकलाई दारी काट्नुपर्छ भन्ने चाहिँ म हो, फेरि मलाई दारी काट्नुपर्छ भन्ने चाहिँ विवेक हो होइन। तर चिटिको परेर हिँड्नुपर्छ होइन। अब यो त गेटअपको कुरा हो, जस्तो अघि उहाँले पनि भनिरहनु भएको थियो। अहिले धेरै साथीहरू हामीले त्यो जस्तो सामाजिक सञ्जालहरू हेर्दा पनि, फेसबुक इन्स्टाग्रामहरू हेर्दा पनि त्यो अलिकति फिजिकल एक्सर्साइजमा पनि टाइमहरू दिइरहेको हुन्छन्। विवेकले पनि एकताको त भयङ्कर टाइम दिएको, अहिले के छ स्थिति? अहिले म मेन्टली इम्युनिटी पावर एकदमै पक्कै हो। तर अब मैले चाहिँ अलिकति काममा बढी व्यस्त भएको छु भनेपछि त्यही पिएचडीकै तयारी भनेपछि मेन्टली चाहिँ एनर्जी धेरै लुज गरिरहेको छ, फिजिकली अलिक कमै छ। एक्ज्याक्टली त्यो खालको स्थिति छ। अनि तपाईँ पनि एकदमै एक्सर्साइजमा सौखिन हो छ त। राज समाजमा तपाईँको धेरै नाम जोडिन्थ्यो। बिहान शुभ दिन चलाउँदा सुगारिका बोलिरहेको हुन्छ, उता प्रिया बोलिरहेको हुन्छ, उसको पार्टनर होइन उनीहरू हामी। अनि त्यसपछि तिमी पनि पर्छौ एक दिन। यो शुभ दिन अनि त्यसपछि त्यही पुसअप हान्छ साथीले, स्टुडियोभित्र पुसअप दिइरहेको हुन्छ। यसरी देखिने भएको भए त त्यो अलिक गाह्रै हुन्थ्यो होला, रेडियोमा नदेखिने भएर फाइदा भयो। एक्चुअली गर त पुसअप कस्तो जस्तो म खालि गेटअपका कुरामा मात्रै अलिकति यो लकडाउनको इफेक्ट जस्तो देखिया हो। फिजिकल्ली मैले आफूले गर्नुपर्ने जे कुरा छ त्यो म रेगुलर नै गरिरहेको छु। मेरो एउटा दैनिकी छ, सुरुदेखि जहिलेदेखि मैले सुरु गरेँ 20औं वर्षको, त्यो म गर्दै आइरहेको छु होइन। अब साथीहरूले भनेको कुरा चाहिँ के हो भन्दा, म कतिसम्म जोसिलो चाहिँ भन्दाखेरि, अब यदि घरमा मैले त्यो फिजिकल एक्सर्साइज गर्न पाइनँ भने पनि कार्यक्रम शुभ दिन चलाउँदाखेरि त्यो ब्रेक टाइम अथवा गीत बजेको टाइम 4-5 मिनट समयलाई पनि म सदुपयोग गर्ने मान्छे हो।
अनि जस्तो भनौँ न अब यतातिर कि त गीत बज्छ कि विज्ञापन बज्छ होइन ब्रेक भनेको त अनि दिँदै अनि यता प्राविधिकले ट्याक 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 बत्ती बालिदियो भने रातो बत्ती श्रोता भनेको त्यो स्वास हुँदैन ममा जस्तो त्यो पनि एउटा बानी रहेछ। अब अहिले उमेर अनुसार कहिले काहीँ के हुन्छ भन्दा तिमी 4-5 तलाको घर छ भने भर्याङ चढेर जाँदाखेरि माथि पुग्दा स्यास्या भइन्छ, बोल्दाखेरि स्यास्या आउँछ। तर त्यही कुरो चाहिँ रेगुलर एक्सर्साइज गर्ने मान्छे यदि छ र अथवा त्यो किसिमको स्टामिना छ भनेदेखि त्यो स्यास्या हुँदैन, त्यो कन्ट्रोल गर्न सकिन्छ। र आजका दिनसम्म त्यो कन्ट्रोल गर्न सक्ने क्षमता ममा छ र ती फिजिकल एक्सर्साइज गरेर माइक अगाडि उभिँदाखेरि पनि बोल्दाखेरि पनि मेरो त्यो स्यास्या फ्या आउँदैन। म साथीहरू जस्तो भनेपछि प्रोग्राम चलाएर भाग्ने गर्थेँ म। अब एकचोटि तपाईँको जुन बेला तपाईँको जुन दिन पर्छ त्यो दिन चाहिँ हेर्नै पर्ने भयो कि तपाईँले कसरी एक्सर्साइज गर्नुहुन्छ। होइन त्यो तिमीले मजाले हेरेर भिडियो बनाएर पनि हाल्न सक्छौ, किनकि त्यो तिमी भिडियो हाल्यो भने मलाई नै फाइदा हुन्छ। समयको सदुपयोग कतिसम्म गर्न अब मैले यही प्रसङ्ग जोडेँ। जस्तो अहिले कतिपय दर्शकलाई थाहा पनि होला होइन, हाम्रो त विदेशमा पनि धेरैले हेर्नुहुन्छ, उहाँहरूले अब सुन्नुहुन्छ कि सुन्नुहुन्न, इमेज एफएमबाट शुभ दिन भन्ने जुन कार्यक्रम आउँछ तिनैजना त्यसको चाहिँ प्रस्तुता। अब त्यहाँ जहिले पनि 2 जना मात्रै हुन्छ कि यही 2 जनामै क्रस हुन्छ, कहिले विवेक र नरेश भट्टराई हुन सक्ला, कहिले जिपी र विवेक हुन सक्ला, यस्तो क्रस हुन्छ। 3 जना त कहिले पनि हुँदैन। यदि 3 जनाले चलाउने भएको भए चाहिँ कसरी चलाइथ्यो होला? धेरैचोटि चलाएको छ, 3 जना 4 जना भएर झन् बवाल गरेको छ। त्यो चाहिँ अलिकति यहाँनिर सुन्न पाए हुन्थ्यो। त्यो चाहिँ कसरी भएको पनि भनिहालौँ त। हुनुपर्ने 2 जना हो होइन। अब जसले कोर्डिनेट गरिदिनु पर्ने हो, जसले भनिदिनु पर्ने हो आज फलानु आउँदैन भने भन्नुपर्ने। अब हाम्रो अब अहिले स्टेसन म्यानेजर दिपेन्द्र सिंह मित्र उसैको नामले म राख्न चाहन्छु। बिचरा उसले फोन गर्छ उसले अपोइन्ट गरेको साथीहरु फोन गर्दा कहिले कृष्णजी हुनुहुन्छ, अरु हुनुहुन्छ। मैले एउटा एक्जाम्पल छुटाउनु पर्दैन। अब जिपी र नरेशको कार्यक्रम थियो। विवेकलाई मैले के भने साथी म जान सक्दिनँ होला, कोही म्यानेज गर्दै भाइ, कोही साथीलाई भनिदियो भनेपछि दिपेन्द्रले के गर्ने भयो त भन्दा विवेकलाई भनिदिनु भयो होइन। अनि मैले पनि के भने त यार मलाई त्यो अब खोइ काम भएन म पनि जान्छु भनेर म आएँ। उसले के भनिदिन्छ, ओहो ल 3 जना चलायो भने बरु रमाइलो हुन्छ, जाऊ नि त भनेर उसले पनि उता विवेकलाई नआउनु भन्दैन। अनि हामी 3 जना एकचोटि पर्छौँ। त्यसरी कहिलेकाहीँ परेको छ। अनि कहिलेकाहीँ भेटौँ न त 3 जना भनेर पनि हामी भेटेका छौँ। अब एउटा कुरो मैले एउटा यो रमाइलो पनि हो, अलिकति हाइपोथेटिकल पनि हो र कहिलेकाहीँ मनकै कुरा पनि हो। अब हामी हुन्छौँ, कहिलेकाहीँ कस्तो लाग्छ भने साथीभाइ हेर्दाखेरि किन सँगसँगै काम गर्ने भावनाले यसको यो खुबी चाहिँ मलाई खुब मन पर्यो, यो काश मसँग भइदिएको भए भन्ने पनि कहिलेकाहीँ हुन्छ। तपाईँलाई जिपी सरको के हेरेर त्यस्तो लाग्छ? जिपीजीको कुनै चिज मन पर्ने छ तपाईँलाई? मलाई त जे पनि लाग्छ। के लाग्छ भन्नुहोस् न। वर्णन गरेको सबै सुन्न र मैले प्लेटफर्म ओपन गरेँ। मलाई त जिपीको हेऱ्यो भने जे पनि राम्रो लाग्छ। किन थाहा छ, यो उमेरमा पनि यसरी छ क्या। होइन यो तारिफ हो कि होइन भन्ने कुरा कन्फ्युज भयो मैले। जस्तो मलाई राजेश हिमाल दाई जब देख्छु नि बाफ्रे भन्ने लाग्छ क्या मलाई। राजेश हिमाल दाईलाई हेर्छु, बाफ्रे दाई जस्तो यार यो उमेरमा पनि यस्तो गर्न सक्ने, यो हिसाबको यो सोच यो विचार यसरी अगाडि बढ्नु भएको छ, मलाई डाहा लाग्छ होइन। एक किसिमको त्यो ईर्ष्या पनि हो नि त त्यो। अनि उसलाई हेर्दा नि मलाई त्यही लाग्छ, भा यार यो उमेरमा पनि यस्तो मेन्टेन, यस्तो गजब, यत्रो काम, यत्रो सबै कुरा त प्रशंसनीय नै छ क्या। जिपीको नराम्रो भन्ने कुरै मलाई खासै केही लाग्दैन यार, सबै मन पर्छ। तर पनि त्यहाँ गजब छैन कुरो। अब मलाई यहाँ के याद आइरहेछ भने मैले एउटा धेरै समय अगाडि एउटा न्युज हेरेको थिएँ कि गिरिजा प्रसाद कोइरालालाई महान भनेर लेखेको न्युज गजब लाग्यो। पुछारमा लगाएर एउटा के शब्द जोडिदिएको थियो भने तर उहाँ पुत्री मोहमा हुनुहुन्थ्यो। अब यो माथिको तारिफलाई त्यो एक लाइनले के बनायो भने जस्तै अब अन्तिममा लगेर तपाईँले फेरि उमेरदेखि जोड्नु होइन। यो 25 देखि 26 को हाराहारी हामी करिब करिब 2-3 वर्ष तल माथि केटाहरू हो। 25 कटेर 26 लागेका केटाहरू। एउटा कुरा तपाईँलाई राम्रोसँग थाहा छ नि, हाम्रो मुलुकमा आइसी चल्छ, डलर चल्छ होइन, अब युरो चल्छ। अब अहिलेको स्थितिमा आइसी चलाउनु नचलाउनु कुन चाहिँ 25 हो भन्ने कुरा आयो फेरि। अहिलेको स्थितिमा आइसी कुरा नगरौँ यार। खै जे होस् भनेपछि तपाईँलाई यो उमेरमा पनि यति एक्टिभ भएको देख्दाखेरि तपाईँलाई उहाँको त्यस्तो केही लाग्छ? मलाई के लाग्छ म भन्दा यति सानो भाइ बहिनीहरूसँग पनि साथी भएर काम गर्न पाएको छु होइन। उनीहरूले मलाई तिमी तिमी भन्छन्, सम्बोधन गर्छ, आफूलाई यस्तो जवान फिल हुन्छ नि। सानो भाइ बहिनी त्यो मलाई बालापन फेरि फर्केर आएको जस्तो खेली कार्यक्रम चला जस्तो लाग्छ। खेली चला एकदम रमाइलो लाग्छ। अझ त्यो केटाकेटीमा के खेल्नु त्यो सबै याद आउँछ कि? त्यो गुच्चा खेल्यो, त्यसपछि आएर त्यो भैँका छ भनेर खेल्यो, क्यारम खेल्यो, दौडिँदाखेरि हामीले त्यो बक्स बनाउँथ्यो, एक्ज्याक्ट नाम बिर्स्यो, तर खेल्थ्यो नि
एकखुट्टी खेल्यो अब फुटबलहरू खेलिन्थ्यो सिनियर दाइहरूसँग मिलेर भलिबल खेले आई वाज अ भेरी गुड भलिबल प्लेयर त्यतिखेर अब मैले विवेकको पनि मैले सोधेँ जिपी सरको त भयो विवेकको के छ तपाईँको हैन अब सिरियसली विवेकले पनि बाँकी छ नि त्यो त अन्याय सोध्छु। हुन्छ म विवेकलाई पनि जान्छु मैले यो उमेरमा पनि भन्दाखेरि जिपीलाई अलिक बढी फिल भयो कि जस्तो लाग्यो कि भन्ने महसुस गरेँ। एज इज जस्ट अ नम्बर साथी यसमा कुरो छ तिम्रो फुलेको दारी भनेको तिम्रो फुलेको दारी त्यो घाममा सुकाएको होइन कि साथी त्यो अनुभवले सुकाएको हो के अनुभवले फुलेको हो के कुरो बुझ्नु एज इज जस्ट अ नम्बर बाँकी आफै बुझ्छु एक्सप्रेसन क्याप्चर गर्नु पर्यो नरेशको यो एक्सप्रेसनलेस एक्सप्रेसन चाहिँ कहिले मात्र आउँछ नत्र भनेदेखि हरेक कुराको जवाब हुन्छ नरेशसँग त्यति फुल्यो अब यो एक्सप्रेसन नरेशको हेर्नु पाएन होला नि तिमीले है एउटा यस्तो साइडमा बोक्ने झोला राखिदिने हो भने उहाँलाई एकछिन कल्पना गर्नुहोस् त कस्तो देखिनुहुन्छ इमेजिन उहाँको यस्तो जस्तो रूप यो लकडाउनमा मैले कहिले देखेको थिएँ यो यस्तो पनि दिन देख्नुपर्छ उहाँले नै बेला बेला नाम लिइरहेको दिपेन्द्रजीले नि यही भन्नुभएको छ है कस्तो थियो कस्तो थियो मान्छे अब यस्तो भयो साथी पसिनै पसिना पछि त पसिनै पसिना भयो के रे अब विवेकतिर लाग्ने कि हैन पहिला अलिकति सरी यो कुरा के भयो भन्दा जिपीको मनपर्ने कुरा भनेको चाहिँ जिपीको सबैभन्दा पहिलो कुरा जोस जाँगर उमङ्ग त्यो हुन्छ नि मान्छेमा हुनुपर्ने त्यो कुरा चाहिँ उसमा जहिले भेट्दाखेरि पनि उही रूपमा पाउँछौँ क्या तर पनि हामी जुन उमेरमा जसरी काम गरिरहेछौँ नि म अब अलिकति सिरियस भएर जोडेँ यो चाहिँ कमै मात्र हाम्रा साथीभाइ हामी जस्तो भेट्छौँ यो कुरामा किन पनि यसरी फेरि पनि भन्दैछु भन्दा मान्छे 40 कटेपछि भनेपछि कस्तो हुन्छन् भन्दाखेरि अब त बुढो भइयो अथवा त के गर्नु छ र यति भइयो आदि इत्यादि कुरा आउँछ तर हामीमा त्यो फिल नै कहिले छैन किनकि हामीले काम गरेको हिसाबमा कुरा गर्दा जिपीले प्रोफेसनली टेलिभिजनमा आएर काम गर्न थालेकै 25 वर्ष क्रस भइसक्यो होला 25 वर्षको अगाडि पुग्यो भने म त्यही उसमा छु भनेपछि विवेकको हाम्रो कुरा उस्तै उस्तै छ भनेपछि हामी जुन रूपमा काम गरिरहेछौँ हामी अझ काम सिकिरहेछौँ अझ गर्नलाई खोजिरहेछौँ अझ रमाइलो मानिरहेछौँ होइन अझ उही जोस बुझे त उमेर किन जोड्नु भयो तपाईले यो कुरा त उमेरमा आयो यो सूत्र बहस हो कि भन्दा नि आज है सकिले बिर्स्या जस्तो सूत्र बहस होइन भनेर छोड्ने वाला चाहिँ कुरा चाहिँ सबैमा एक किसिमको यो भावना आओस् मान्छे बुढो हुँदैन मान्छेले खालि त्यो एज तिमीले जुन जस्तो नम्बर जुन भन्यो एउटा नम्बर मात्रै हो मान्छेले जतिखेर पनि रमाइलो गर्न सक्छ जतिखेर पनि फ्रीली मजाले इन्जोय गर्न सक्छ यो कुराका लागि यो कुरा गरे तपाईले जिपी सर चित्त बुझाउन मात्र भने जस्तो लाग्यो होइन किनकि अघि यसरी भन्नु भएको थिएन के होइन साथीको कुरा गर्ने तौर तरिकै चेन्ज भइगयो अनि मैले त त्यो एजको कुरा गर्दाखेरि त अलिक अप्ठ्यारै पारे कि भन्ने भएर फेरि सच्याएँ मैले चिनेका मेरा नजिकका साथीभाइलाई जति मैले बुझेको छु नि विवेक चाहिँ साँच्चीकै कुल छ क्या मान्छे शान्त क्या अहिले पनि त्यस्तो कस्तो ज्ञानी छ मान्छे ज्ञानी धेरै ज्ञानी म अरू कुरा जोड्दिनँ विवेकलाई अरू कति हामीले मिडियामा बोल्न पनि मिल्दैन विवेक मैले कुरा के भने मलाई पनि केही आएको छैन त्यताबाट मात्र आएको यो मान्छेको खुट्टा तान्यो म राम्रोसँग भन्दै थिएँ ठिक छ ज्ञानी होइन ज्ञानी असल सहयोगी मनकारी मान्छे हो क्या विवेक उसले मनदेखि नै कोही कसैलाई पनि सहयोग गरिरहेको हुन्छ क्या म अरूलाई पनि देख्छु अब साथीका लागि त त्यो नगर्ने कुरै भएन होइन भनेपछि सङ्गत गर्दाखेरि कुनै पनि बेला घाटा नपर्ने अथवा फाइदाको साथी भनेको चाहिँ विवेक पनि हो अरू पनि हुनुहुन्छ जिपे पनि हो तर त्यो विवेक भइसकेपछि ढुक्क भयो क्या दायाँ बायाँ त्यस्तै हो once a friend is always a friend Vivek is that once a friend is always a friend अब विवेकबाट जाओस् न त अब यति आइसकेपछि होइन अब अलिकति एकदम माहौल नै गर्मी जस्तो भयो होइन मलाई के अरे उसलाई अर्को हिसाबले निकाल्नु परेको थियो अब भावे म पनि निकालेर पुस्ने पसिना होला जस्तो चाहिन्छ नि यो दिन्छु होइन ठिक छ लाइट हार्टेडै कुरा गर्छु अलिक सिरियस लान्न म धेरै नै सिरियस बसेर आउँदा नरेशको कुरा चाहिँ हामी सबैले याद गरेको कुरा होइन जस्तो अब एउटा भनौँ न अब एउटा सिम्पल इक्जाम्पल दिउँ अचार खायो भनेदेखि ओहो यो अचार कस्तो मिठो रहेछ साथी भन्छौँ नि हामी टक्क मिलेको भने नरेशले त्यही कुरा सोमा त्यही भएर नरेश भट्टराई हो कि त्यही कुरा भन्यो भने विवेक सिंह डकरी अथवा जिपीले भन्यो भने त्यति गतिलो लाग्दैन कि उसले त्यही अचार
ओहो यो अचार यस्तो मिठो, यसमा कागती लसुन सबै साथी प्वाक्क के खाएपछि त ठुलो कला सात पुस्तासम्म बिर्सिँदैन भनेर भन्छ होइन। उसले एउटै कुरालाई पनि यति घत पर्ने गरिकन भन्छ कि हर कोहीमा त्यो नहुने हुँदैन होइन, त्यो कलै हुँदैन, त्यो एउटा कला हो कि कसरी त्यो प्रस्तुतिको। सो नेपालमा अनडाउटेबली नरेश भट्टराई इज द बेस्ट प्रेजेन्टर होइन, होस्ट वाट एभर यु कल इट। सो भोइस अफ नेपाल उसले आफ्नो उयसमा पनि राखेको छ र नेपाललाई प्रतिनिधित्व पनि गर्छ। क्यामेरामा जाओस् न। होइन ठिक छ कुरो त्यही हो। र जिपीको कुरा गर्दा चाहिँ नरेशले भनेको एकदम एक्ज्याक्ट हो। जिपीको एनर्जी लेभल कसैले पनि म्याच गर्न सक्दैन। त्यस कारण इरेस्पेक्टिभ अफ एनिथिङ एल्स जिपी जुन एनर्जी लेभलमा जहिले पनि उसले जब एउटा मान्छे एनर्जेटिक हुन्छ उसले छेउछाउको मान्छेलाई पनि एनर्जी गर्छ नि। बिहानै आउँछ ओहो जिपी छोडिदियो यार अब के भन्नु, लकडाउन यस्तै होइन, यो गर्नुपर्छ, मैले यो सोचेको छु, मैले त्यो सोचेको छु, मैले त्यो सोचेको छु भनेपछि आफूलाई पनि केही सोचौँ न भन्ने लाग्छ कि ऊबाट सकारात्मक ऊर्जा चाहिँ प्रभाव गर्छ। उहाँको माइन्डमा आइरहेको प्रभाव गर्छ। पोजिटिभ कुराहरू, यसो गर्ने यसो गर्ने तिनैजनाको तिनटै कुराहरू आयो। म एकजनाको थप्छु अलिकति थोरै, सञ्जीवको कुरा। दर्शकहरूलाई थाहा नहोला यति ट्रान्सफर्म गर्यो उसले, यति राम्रोसँग त्यो गर्यो भनेपछि उसको एउटा कमिटमेन्ट लेभल भन्ने कुरा एउटा त्यो इक्जाम्पल हो कि। भनेपछि यो मान्छेको कमिटमेन्ट लेभल कति होला। र यही सूत्रको कुरा गर्दा पनि, सूत्र मिडियाको कुरा गर्दा पनि सञ्जीवले जब भनेको थियो प्रत्येक दिन लिनुपर्छ, लकडाउनले गर्दा अड्क्या होला, यो त नेक्स्ट टु इम्पोसिबल साँच्चीकै भन्दैछ है। आज नेक्स्ट टु इम्पोसिबल हो सञ्जीवले के कुरा गर्यो भन्ने भन्ठाने थियो। तर उसले 3-4 महिना 5 महिना कति चलाएको थियो, प्रत्येक दिन उसले त्यही कमिटमेन्टका साथ सबैको लियो कि। त्यही ऊर्जाका साथ त्यही प्रकारले दिएको छ, इन्फर्मेसन पनि दिएको छ। सँगसँगै समाचार गर्दाखेरि पनि विभिन्न प्रकारका इन्टरटेनमेन्ट का मान्छेहरूसँग नै जोडिएर कुराकानी गरिरहेछ। त्यो जुन स्पिरिट छ नि के बिट ब्रो। हैन म त्यो अफिस आउँदाखेरि सञ्जीवको प्रोग्राम छ भने सुनि नै रहन्छु कि, किनभने शुभ दिनमा अब यसले के खतरा कुरा भनिदिन्छ अनि आफूले बोले जस्तो पनि चट्ट बसेर बोल्नुपर्छ भने सुन्छु म हैन। किनभने यसले केही कुरा ल्याउँछ यो साथीले, त्यसपछि अहिले गएर एकछिनमा माइक्रोफोनमा त्यही ट्याङ्नुपर्छ आफूले भने हात गरेको न। दुई मित्रहरूले तिम्रा कुरा गरेपछि अब दाइले भाइका बारेमा बोल्नु परेन। म पनि त सञ्जीवको प्रोग्राम सुन्छु, मैले पनि त सञ्जीवलाई नजिकबाट चिनेको छु। मेरो आफ्नो बुझाइमा चाहिँ सञ्जीवका लागि तारिफ गर्नका लागि तारिफ गरे होइन। एउटा सञ्चारकर्मी अथवा एउटा रेडियोकर्मीले समय सापेक्ष ढङ्गबाट अथवा चातुर्यतापूर्ण तरिकाबाट समय अनुकूल भएर कार्यक्रम चलाउन एकदम गाह्रो हुन्छ, सबैले सक्दैन। समय अनुकूल बुझेर गेस्ट अनुसारको कुरो निकाल्न सक्ने खुबी थोरै मात्र इन्टरभ्यू लिने मान्छेमा छ, त्यो मध्येमा एक सञ्जीव हो। त्यही भएर सञ्जीवको कुरा सुन्न हामीलाई मजा लाग्नु, कार्यक्रम सुन्न मजा लाग्नु। तिमी कहिले काहीँ जोसिएको मलाई खुब आनन्द आउँछ क्या, ऊबाट जोसमा बोल्छ नि त होइन। त्यो जोस चाहिँ के हो भन्दा त्यो आम रूपमा सुन्ने श्रोताको जोस हो क्या। त्यो श्रोताले त्यही कुरा खोजिरहेछ नि त। अब समयको पनि कुरा आउँछ होइन हाम्रो कुराकानी। अब एउटा म रिक्वेस्ट चाहिँ गर्छु, नरेश भट्टराई दाइलाई म रिक्वेस्ट गर्छु, तपाईँको कविता चाहिँ एकचोटि सुन्नु पर्यो, एकदमै सुन्नु पर्यो। किन तपाईँ लकडाउनको बेला लेखेको कविता हेर्नुहोस्, किन त्यो कुराकानीमा फेरि बिर्स्यो भने मलाई आफैलाई गिल्टी फिल हुन्छ क्या। त्यतिका मैले उहाँको कविता भन्नै लगाइने छु, कहाँ छुटाएँ भने जस्तो हुन्छ। धन्न अघि के अरे विवेकले यो भन्दा अलिकति ध्यानले त्यति चाहिँ मेमोरी गर्नुहुन्छ, ट्याक्क सम्झिहालेँ क्या मैले। प्लिज एउटा कविता चाहिँ अब यसरी भनेर कविता हुँदैन कि। मेरो क्यामेरा कुरो नजिकबाट दियो भाइ। आदरणीय दर्शक महानुभावहरू, लकडाउनको बेलामा हामी घरमा लकमा भएर बसेका छौँ, तनावमा बसेका छौँ। कहिलेकाहीँ यस्ता सृजनात्मक काम गर्ने स्रष्टाहरूको कविताबाट अलग्गै दुनियाँमा पुर्याउन तपाईँलाई सहयोग पुर्याउनुहुन्छ। तपाईँ जहाँ बसिरहनु भएको छ त्यहीबाट जोरदार तालीले स्वागत गर्नुहोस् नरेश भट्टराई। यसरी दिनु पर्यो नि साथीहरूले। कविता छ नि, कविता भन्नु मात्र हुन्छ होइन भने। मेरो अलिक इच्छा नै भएको कारणले गर्दाखेरि चाहिँ म मोबाइलमै राखिरहेको छु। मोबाइल खोलेको देखेर मैले त्यो भने हेरेरै भन्नुपर्छ, मलाई कन्ठ हुँदैन कि। अब कविता धेरै किसिमका छन्। कविता कस्ता छन् भन्दा एउटा कोरोना लकडाउन अनि म, एउटा कविता कोरोना लकडाउन अनि म, एउटा यो कविता हो। अर्को कविता भनेको चाहिँ तिमी नेता भएछौ, शीघ्र स्वास्थ्य लाभको कामना, एउटा यो छ। ओके। अनि अर्को माया प्रेमका कविताहरू छन्। कविता विभिन्न किसिमको भावको भएको कारणले गर्दा कुन चाहिँ भनौँ, कोरोना लकडाउन अनि म, मैले सुनाएँ ल प्लिज सर प्लिज। वर्षौँ पछि तिमी भेट्ने सपना बुन्दै थिएँ, वर्षौँ पछि तिमी भेट्ने सपना बुन्दै थिएँ, तिम्रा लागि अनेकन कुरा सम्झी किन्दै थिएँ। तिमी भेट्ने दिन नजिकिँदै थियो, हर्षले मन झुम्दै थियो। मेरी प्रिय, दुष्ट भई कोरोना आयो, कोरोनाले लकडाउन गरायो, तिमी भेट्न आउनु पर्ने म,
तिमी भेट्न आउनुपर्ने मलाई बन्दी बनायो, मलाई बन्दी बनायो। वाह वाह। जस्तो मेरो भावना तिम्रो पनि त्यस्तै हुनुपर्छ, जस्तो मेरो भावना तिम्रो पनि त्यस्तै हुनुपर्छ। वर्षौं पछि भेट्ने प्रतीक्षा तिमीले पनि गरेकै हुनुपर्छ। औँला भाँची भाँची क्यालेन्डरमा चिनो लगाएकै हुनुपर्छ। बुबा आमा छोराछोरीलाई यो गर्ने त्यो गर्ने भनेकै हुनुपर्छ। मेरा लागि रहरहरू तिमीले पनि बुनेकै हुनुपर्छ। मेरो प्रिय, दुष्ट भई कोरोना आयो, कोरोनाले लकडाउन गरायो, तिमी भेट्न आउनुपर्ने मलाई बन्दी बनायो। वाह वाह। यता उता जतातता बढ्दो छ कहर, यता उता जतातता बढ्दो छ कहर। के होला कस्तो होला भन्ने अनेक छ डर। तर तिमी चाहिँ नआत्तिनु है, तर तिमी चाहिँ नआत्तिनु है। अरूलाई सम्झाउँदै आफू चाहिँ एक्लै नरुनु है। मलाई केही हुँदै हुन्न, मलाई केही हुँदै हुन्न, तिम्रो माया छ, अरूले केहीले छुँदै छुन्न। म पक्कै आउनेछु तिमी भेट्नलाई, म पक्कै आउनेछु तिमी भेट्नलाई। मेरो प्रिय, दुष्ट भई कोरोना आयो, कोरोनाले लकडाउन गरायो, तिमीलाई भेट्न आउनुपर्ने मलाई बन्दी बनायो, मलाई बन्दी बनायो। वाह। अब मैले एउटा कुरा पत्ता लगाएँ अहिले या। है, उहाँको गेटअप किन चेन्ज हो भन्ने कुरा चाहिँ बल्ल मैले पत्ता लगाएँ। भेट्ने गाना छ। यो कुरो मलाई नि अब अलिकति भन्न मन लाग्यो। यो गेटअप, यो दाह्री मैले किन यसरी राखेँ भन्दा मैले यसरी दाह्रीको यतापट्टि यो चिउँडोमा चुच्चो कहिले पार्न पाएको थिएन क्या। मेरो गाला मोटो छ। अनि तपाईँको कविता सुनेपछि म अलिकति कता हो, म कवि बन्नलाई पनि हो मैले झोला पनि सञ्जय। त्यसपछि दाह्री चट्ट यो होइन फुलेको पनि छ, चट्ट कपाल खौरेको छु होइन। अनि त्यसपछि अब यो भावनात्मक रूपमा कविता पनि यस्तो आएको छ। अनि म कवि छवि आउन थाल्यो क्या। अनि त्यसरी यो भएको होइन, मैले भनेको यो खास कवि छविमा आउन लाग्यो नि त। अब जब लकडाउन खुल्छ, संसार खुल्छ, त्यसपछि तिमीले म आफूलाई के भन्छौ भन्दा नि, दाइ मैले ह्यान्डसम कवि कमै देखाएको थिएँ, तपाईँ हुनुहुँदो रहेछ। मेरो तयारी नै त्यही हो। अब अर्को पनि सुन्नु न प्लिज। अब कस्तो कविता? त्यो दोस्रो चाहिँ त्यो नेता भएछ वाला या रोमान्टिक कविता? होइन, त्यो नेतावाला नेतावाला सुन्नु न। नेतावाला सुन्नु, रोमान्टिक यो चाहिँ अहिले नेताहरूलाई गाली गलोज, नेता शब्द भन्ने बित्तिकै बढी हुन्छ नि। हामी नै साथीभाइमा त नेता भइसस् भन्ने बित्तिकै त्यो जसलाई भनेको उसले नराम्रो फिल गरिहाल्छ क्या। यसले मलाई नेता भन्यो यार, होच्याएर गाली गर्यो भन्ने हुन्छ नि। तर यो शब्द त सम्मानित हुनुपर्ने हो नि। हा यार मलाई त नेता भन्यो, नेताको नेतृत्व गर्ने ठुलो रूपमा लिनुपर्ने। त्यो भएको देखिएन क्या। यो दल त्यो दलको नेता नभनौँ, सबै खालका नेताहरूलाई नै एक किसिमको आरोप छ। किनकि नेताको सम्मानमा रहन सकेन। यो सम्मानित शब्द सम्मानित हुन सकेन है। त्यही भएर यो दुःख पनि लागेको छ, यस्तो नहोस्, नेता भनेपछि सम्मान गर्न पाइन्छ। तर आम जनभावना नेता भन्नेलाई के छ त भन्ने कुरा ल म सुनौ। जति खाए पनि नअगाउने हन्तकाली भएछौ, जति खाए पनि नअगाउने हन्तकाली भएछौ। कालोलाई सेतो, सेतोलाई कालो भन्ने जाली भएछौ। मानवता शून्य, भावना शून्य, खाली भएछौ। स्वार्थ खोज्दै यता छोडी त्यता गएछौ, त्यता छोडी यता आएछौ। अब त साँच्चै तिमी नेता भएछौ, अब त साँच्चै तिमी नेता भएछौ। विलासिता मात्रै खोजिरहने भोगी भएछौ, विलासिता मात्रै खोजिरहने भोगी भएछौ। जति भए पनि मागिरहने जोगी भएछौ। आफू र आफ्नालाई मात्रै देख्ने रोगी भएछौ। जनता रुवाउने, देश दुखाउने बेथा भएछौ। अब त साँच्चै तिमी नेता भएछौ। हाम्रो खुसी त्यस्तै हो, हाम्रो खुसी त्यस्तै हो। तिम्रो खुसी हाम्रो चाहना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। अब अन्तिम हरफ। मर्ने मरुन मरिरहुन्, मर्ने मरुन मरिरहुन्, लासै माथि रमाउने भएछौ। शिखर पग्लियोस्, लेख फुटोस्,
कुर्सी जमाउने भएछौ। गरिबको रगत दुखीको पसिना बेचेरै पनि कमाउने भएछौ। छि, तिमी त कस्तो दुर्गन्धित भएछौ। छि, तिमी त कस्तो दुर्गन्धित भएछौ। घातै घातको भण्डार तिमी विश्वासघाती रहेछौ। घातै घातको भण्डार तिमी विश्वासघाती रहेछौ। अब त साँच्चै तिमी नेता भएछौ। अब त साँच्चै तिमी नेता भएछौ। हाम्रो खुसी त्यस्तै हो। हाम्रो खुसी त्यस्तै हो। तिम्रो खुसी हाम्रो चाहना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। तिमी छिट्टो निको हुनु है, शीघ्र स्वास्थ्य लाभको कामना। अवश्य नै, थ्याङ्क यू। अब अहिले चाहिँ ठ्याक्कै मैले त्यो झोला भिरेकै सम्झिरहेको थिएँ कि तपाईँले अहिले कविता भन्दाखेरि साइडमा झोला यो दारी नभइदिए अब उसले पढेको सुहाउँदैन सुहाउँदैन थियो कि हो। अब हामीले पढेको सुहाउँछ त्यो। यी कविता सुन्दा साँच्चै कवि भएछौ तिमी। यी कविता सुन्दा साँच्चै कवि भएछौ तिमी। दारी नराखिकन सुनाएको भए मजा आउँदैन थियो कवि। के कविता यो मिलाएर यो त मिलाएर सुन्नु बलिउडको एकजना म्युजिसियन हुन्छ नि अनु मलिक, कहिले कहिले रियालिटी सो हेर्दा मलाई त्यो याद आयो। यो कविताले यो लकडाउन केही नयाँ आउँदैछ फेरि? यो नै बिल्कुलै नयाँ, यो लेटेस्ट लेटेस्ट। यो सुनाएको यो कुनै सामाजिक सञ्जालमा आएको छैन? छैन, कहीँ कतै छैन। म यो सुनाउँछु है। मलाई त्यसपछि मेरा कुरा पनि सक्यो लकडाउनका कुरामा। म भनौँ प्लिज प्लिज एकदम एकदम। नरेशले कविता मात्रै भनौँ, मैले गीत गाउन पाइनँ भनेको छैन। होइन, मलाई एक्चुअली जमानामा याद छ म्युजिक प्लस चलाउँदाखेरि नेपाल टिभीको क्यान्टिनमा बसेर रवि लामी छैन रवि प्रोग्राम चलाउँथ्यो होइन। तिमी भन्नु मैले साथी नै हो। अनि सुन्न एउटा त्यो पनि त गीत लेख्छ राम्रो, गीत पनि गाउँछ राम्रो रविजीले पनि गीत गाउँछ। अनि रवि सुन्न भनेको सुन्यो भने त्यस अब तँलाई देखेर मान्छे भाग्ने बेला होला। ठिक छ। होइन तपाईँले अघि नै यो सुरुमा किन भन्नुभयो होइन, अब मैले कविताका शीर्षकहरू भन्दै जाँदाखेरि त्यही रोज्यो, त्यही भन्दै गएँ नि। लकडाउनमा कति धेरै कविता लेखेछु यो 2 महिनाको समयमा। सुत्यो उठ्यो टन्न खायो बाँच्यो जिन्दगी। यो लकडाउनको बेलाको जिन्दगी। सुत्यो उठ्यो टन्न खायो बाँच्यो जिन्दगी। सुत्यो उठ्यो टन्न खायो बाँच्यो जिन्दगी। घरभित्रै कोठाभित्रै घुमफिर गर्यो उफ्रियो चल्यो जिन्दगी। होइन, पढ्यो लेख्यो च्याट गर्यो टिभी हेऱ्यो रम्यो जिन्दगी। आफ्नासँग हाँस्यो बोल्यो खेल्यो जम्यो जिन्दगी। शान्त सहर, लकडाउन शान्त छ नि त। शान्त सहर, स्वच्छ हावा, चिरविर आवाज, झुम्यो जिन्दगी। यो त्यो तडक भडक केही छैन, शान्त जिन्दगी। वाह। आफैमा खुसी खोज्नेलाई, आफैमा खुसी खोज्नेलाई मस्त जिन्दगी। संसारै हेरी आफू चिन्नेलाई सुखी जिन्दगी। संसारै हेरी आफू चिन्नेलाई सुखी जिन्दगी, सुखी जिन्दगी, लकडाउन जिन्दगी। ल ताली। अनि मैले अलिकति दाइकै कपी गरेँ ल, ताली भन्नु छ नि स्टेजमा यसरी होइन? कस्तो लाग्छ साथी? एकदम एक्सिलेन्ट। नरेश दाइ, मैले अलिकति जोडेँ जिपी सरले गीत गाउने कुरा पनि भयो होइन? 2 लाइन जाओस् न जिपी सर। मेरो नि आवाजमा त्यो भइरहेको त्यो टिआरपी पनि बेकारको जान्छ। त्यसमै मजा आउँछ। जिपीको यो गीतको कुरामा मलाई एउटा कुरा जोड्न मन लाग्थ्यो। भन्दा पनि अर्को कुरा प्लिज। गीतको कुरामा चाहिँ तिम्रो जिपीलाई त्यसो भने रहेछ रविजीले भन्नुभएको रवि लामी छाने। अब त्यो बेला त मान्छेहरू अगाडि थियो होइन, तर जिपीले त्यो बेला त गाउनु पाएन होला। अहिले शुभ दिनमा सबजना सुन्न बाध्य छन्। जुन पनि गीत सुरु भएपछि अर्को कन्फिडेन्स मलाई कहिलेकाहीँ मै भएको जस्तो लाग्छ। रवि लामी छानेले अहिले पनि अब कति दर्शकलाई थाहा छैन होला, उहाँले राम्रै गाउनुहुन्छ। उहाँले राम्रै गाउनुहुन्छ। उहाँले गाइरहने गीतै 1-2वटा त मलाई कन्ठस्थै छ प्रायः गाउने। र उहाँले जब गाइरहनुहुन्छ भनेपछि सँगसँगै गाउने उहाँले पनि अवश्य गाउनुहुन्छ भने त्यो कन्फिडेन्स मलाई भइसक्यो कि त्यस कारणले गर्दा गाउन चाहिँ गाउँछ। मैले आफैले लेखेको नवीन भट्टराईले गाएको गीत त्यही गाउँ। त्यो सुनेको गीतमा सायद यो चर्चित पनि थियो, इमेज च्यानलमा पनि बजेको त्यो भिडियो पनि मैले बनाउने अवसर पाएको थिएँ होइन। तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो। तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो।
ए लाग्छ मलाई यो साँझ बिहान तिमी हुँदा मात्र प्यारो तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो। आज त डरो गाए डरो राम्रो गाए बोल्ड छ नि भोइस कस्तो बेस्ट भोइस छ सही। होइन म त आउँदैछु नि त विवेकमा त म आइपुगेकै छैन नि म त गाउँदैन प्लिज के तिमीलाई पनि अब कहाँ होइन मिठो गाउँछु। मलाई थाहा छ विवेकले गीत गाउँछ भन्ने मलाई थाहा छ ल म गाइहाल्छु म एकदमै ऊभन्दा अफ गाउँछु उसलाई चाहिँ सम्झ क्या अब फसेँ कि होइन ल मेरो फेभरेट गीत हो यो चाहिँ होइन तिमीले अभिनय गरेको गीत? होइन तिमी अभिनय गरे कि छैन नगरे गीत हो अथवा अर्कै गीत अर्कै हो यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हो कि नबुझेको जस्तो गर्छौ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ। वाह बहुत सोच विचार गरेर गाना छानेको छ है विवेकले एकदम क्या धेरै सोच विचार गरेर मान्नुहोस् है जीवी समय सान्दर्भिक एकदम जो जससँग सम्बन्धित अगाडि लेटर जस्तो अगाडिदेखि मिलाएर कन्टेक्स्ट भन्न आएन तर पछि भन्छु लेटरको लास्टमा भन्छु अगाडि पनि जो जससँग सम्बन्धित म छक्क के परे थाहा छ विवेकले यति लामो गीत गाएको मैले सुने किनकि जिपीले पनि गीत गायो मैले कविता भने अब विवेकको त छोटी कुरा बना भनेर मैले विवेकलाई त फसाउँला भनेको। तपाईँ त गीत गाउनु नि म गाउँदिनँ। गीत गाएको सुनेको छैन होइन म अब गर्छु। नरेशको कविता हामीले सुन्यौँ मैले गाएको पनि सुन्यो उसले सुने सञ्जीवको समाचारमा खरेर बोलिरहेको नेताहरूसँग कुरा गरेर सुन्यौँ गीत सबैले गाउँछ बाथरुम सिङ्गर पनि गाउँछ मेलोडीमा होस् नहोस् नोट समातोस् नसमातोस् सञ्जीवको तर्फबाट आज गीत दर्शकहरू यहाँले हेर्नुभयो होला जो व्यक्ति सूत्र बहसमा निकै दह्रो रूपमा हरेक सूत्रको भित्रको सूत्र निकाल्ने प्रयास गरिरहेको हुन्छ त्यो व्यक्तिको अर्को पक्ष पनि छ। उहाँ उत्तिकै राम्रो गायक पनि हुनुहुन्छ र उहाँको गायकी कलाको चाहिँ आज हामी प्रदर्शन गर्दैछौँ। त्यसमा हामी विश्वस्त छौँ हामी तीनजना साथी। उहाँले दह्रो गाउनुहुन्छ भने जसरी योगमा उहाँको ध्यान छ त्यसरी त उहाँको गीतमा पनि त्यत्तिकै ध्यान छ भन्ने कुरा हामी प्रष्ट छौँ। अब सञ्जीवबाट गायन ताली त बजाइदिनु। म अलिकति जोड्न चाहन्छु गीतमा धेरै समस्याहरू हुन सक्छन् आवाजमा समस्या हुन सक्छ अन्यथा नलिनु होला किन यसरी गाइरहेको छ। तपाईँ नवीन के भट्टराईको भन्नुभयो नवीन साथी नै हो होइन नवीनकै गीत एउटा गाइदिन्छु म। मेरो साथ बिताएका याद सबै मेटियो होला नि मेरो साथ बिताएका याद सबै मेटियो होला नि म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि मेरो साथ। बस यति नै वास्तविक घटनामा आधारित हो है फेरि। सरी यो फेरि को कहाँसँग जोसँग तिम्रो अहिलेको शब्द यो जो जहाँसँग सम्बन्धित छ त्यसमै थाहा हुन्छ। गुड यार राम्रो कहाँ गइन् सञ्जीव तिमी? तिमी त निकै राम्रो गाउँदो रहेछौ। राम्रो गाउँछ भा छुपे रुस्तम अहिलेको कफी चाहिँ मेरो तर्फबाट जे होस् अब हाम्रो यो सूत्रको विशेष कुराकानी संवाद विशेष बसाइ नै भन्दा पनि केही फरक परेन होइन। यसमा यो बेलामा तपाईँहरू आइदिनु भयो औपचारिकता निभाउँछु है फेरि आइदिनु भयो समय दिनुभयो गाइदिनु भयो कविता वाचन गरिदिनु भयो होइन कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच। तपाईँले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो धैर्यताका साथ किनकि
खासै गतिलो भयङ्कर उपलब्धिमूलक भयो भने त मलाई लाग्दैन। हामी त्यसै पनि साथी जहिले पनि रमाइलो गरेर हुन्छौँ, रमाइला कुरा ठट्यौली कुरा नै आए। तर यो लकडाउनको बेलामा चाहिँ समय तपाईँहरूको अलिक सहज रूपमा कटोस् होइन भन्ने हिसाबमा अलिकति रमाइला हल्का फुल्का कुरा हामीले गरेका हौँ। अर्को कुनै दिन हामी फेरि आउनेछौँ जुन गम्भीर विषयका लागि छलफल गर्नेछौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते।